यहाँहरुलाई थाहै छ पछिल्ला वर्षहरुमा हामीले एक छोरी र छोरा सहित दुई सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौं। शरीरले साथ दिएसम्म यो पीडामा उनले उनी पनि दृढतापूर्वक उभिनै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकन नै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौं। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली, उनको त्याग तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ। उनको मृत्युमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौँ। शोकको यो घडीमा मित्र राष्ट्र र संसारका सबैजसो राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट हामीले अत्यन्त आत्मीय सहानुभूति र एकबद्धता पायौँ।